वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 जेठ महिना 31 गते बिहान 7 बजे मैले एक्जाम लिएको थिएँ। सेकेन्ड पेपर जिकेको 20 प्रश्नहरू सोधेको थिएँ, त्यसको तपाईँहरूले कपीमा लेख्नुभएको थियो र एन्सरसँग ट्याली गर्दै गर्नुभएको थियो 5-5 प्रश्नहरू। यो चाहिँ एनआरबी एसिस्टेन्ट लेभलको लागि, सहायक द्वितीय पदको लागि, जुन भदौ 8 एक्जाम हुन गइरहेको छ त्यसको प्र्याक्टिस एक्जाम गराएको थिएँ मैले अघि, र त्यसलाई अब संक्षिप्त रूपमा सबैलाई समेटेर एउटै भिडियो बनाउनु पऱ्यो भनेर अहिले मैले बनाएको छु। र त्यसमा के थियो भने, सुरुमा रहेको छ, सिस्नेरी दोभान कुन जिल्लामा अवस्थित छ? यो सिस्नेरी दोभान चाहिँ मकवानपुर जिल्लामा अवस्थित छ। त्यस्तै नेपालमा सर्वप्रथम कहिलेदेखि जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरियो? नेपालमा सर्वप्रथम विक्रम सम्बत 2034 वैशाख 1 जन्म, मृत्यु, विवाह, बसाइसराई आदिको दर्ता प्रणाली सुरु गरियो? त्यस्तै ब्याङ्किङ क्षेत्रमा सिएआरको पुरा रूप के हो? सिएआरको पुरा रूप क्यापिटल एडिक्वेसी रेसियो हो। त्यस्तै नेपाली चलचित्रमा खोज अनुसन्धान गरी विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? नेपाली चलचित्रमा खोज अनुसन्धान गरी विद्यावारिधि गर्ने पहिलो व्यक्ति प्रदीप भट्टराई हुन्। त्यस्तै नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क कुन हो र कहिले स्थापना भएको थियो? नेपालको पहिलो ग्रामीण विकास ब्याङ्क पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क हो, जसको स्थापना विक्रम सम्बत 2049 फागुन 17 भएको थियो। मैले यसरी 5 प्रश्न राखेको थिएँ अनि 5 दिएको थिएँ र त्यसपछि 5 उत्तरहरू यसरी राखेको थिएँ। त्यस्तै अर्को प्रश्न रहेको छ, रसिया, लाओस र कम्बोडियाको मुद्रालाई के भनिन्छ? रसियाको मुद्रालाई रुबल, लाओसको मुद्रालाई किप र कोलम्बियाको मुद्रालाई पेसो भनिन्छ। त्यस्तै सिङ्गापुरको केन्द्र ब्याङ्कको नाम के हो? सिङ्गापुरको केन्द्रीय ब्याङ्कको नाम मोनिटरी अथोरिटी अफ सिङ्गापुर हो। त्यस्तै 8 रहेको थियो, रु 50 दरको नोट कहिले निष्कासन गरेको थियो र त्यति बेला गभर्नर को थिए? रु 50 दरको नोट विक्रम सम्बत 2034 वैशाख 14 निष्कासन गरेको हो र त्यति बेला गभर्नर कुलशेखर शर्मा थिए। त्यस्तै 9 रहेको थियो, कम्प्युटर विज्ञानमा एनआइसीको पुरा रूप के हो? कम्प्युटर विज्ञानमा एनआइसीको पुरा रूप नेटवर्क इन्टरफेस कार्ड हो। टक्सारमा नै गल्ती भएको सिक्कालाई के भन्छ? टक्सारमा नै गल्ती भएको सिक्कालाई फिडो भनिन्छ। त्यस्तै 11 प्रश्न रहेको थियो, पहिलो पारिवारिक बजेट सर्वेक्षण कहिले भएको थियो? पहिलो पारिवारिक बजेट सर्वेक्षण विक्रम सम्बत 2029-30 भएको थियो, आर्थिक वर्ष 2029-30 भएको थियो र हालसम्म 5 पारिवारिक बजेट सर्वेक्षण भइसकेको छ। त्यस्तै इलेक्ट्रिक हिटरको तार नाइक्रोम धातुले बनेको हुन्छ। नेपालको वित्तीय प्रणालीको कुल सम्पत्तिको कति प्रतिशत हिस्सा गैर ब्याङ्किङ क्षेत्रले ओगटेको छ? 7.4% गैर ब्याङ्किङ क्षेत्रले ओगटेको छ। त्यस्तै ब्याङ्किङको सुर तथा सजाय ऐन 2064 प्रमाणीकरण कहिले भएको थियो? विक्रम सम्बत 2064 माघ 23 प्रमाणीकरण भएको थियो। त्यस्तै साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटकभन्दा बढी अवधिको लागि नियुक्ति गर्न सक्दैन? साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार 3 बढी अवधिको लागि नियुक्ति गर्न सक्दैन। त्यस्तै 16 प्रश्न रहेको थियो, अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो र कहिले प्रक्षेपण गरिएको थियो? अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह चाहिँ कोरोना हो र सन् 1960 अगस्त 18 प्रक्षेपण गरेको थियो। लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? लुम्बिनीलाई विक्रम सम्बत 2054 असार 28 युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको हो। त्यस्तै रेडियो नेपालबाट प्रसारित पहिलो नाटक कुन हो? धमिरा नाटक हो, रेडियो नेपालबाट प्रसारित पहिलो नाटक। त्यस्तै जलखेल दरबार कसले निर्माण गराएका हुन्? जलखेल दरबार वीर शमशेरले निर्माण गराएका हुन्। र अन्तिम प्रश्न रहेको थियो, जोमसोम र चामे स्थान कुन नदीको किनारमा अवस्थित छ?
जोमसम कालीगण्डकी नदीको किनारमा रहेको छ भने चामे चाहिँ नारद खोलाको किनारमा अवस्थित रहेको छ। हस् त यसका साथै म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक सब्सक्राइब कमेन्ट सजेस्ट गर्दै गर्नुहोला र व्यापार घाटा घटाउनलाई स्वदेशी सामान प्रयोग गरौँ र साथसाथै प्लास्टिकको प्रयोगमा कमी गर्दै वातावरण बचाउनमा लागि परौँ। धन्यवाद।